दर्शक महानुभावहरू, यो भिडियो हेर्नुहोस् त। यो चराहरूको भिडियो र नेपालको राजनीति ठ्याक्कै मिल्दोजुल्दो छ। यो चराको व्यवहार मूलवासी मङ्गोलहरूको सोझा पुर्खाहरूको जस्तै छ भने, यो कोइली चराको व्यवहार भने नेपालको साम्राज्यवादी शासक युरोपियन हिन्दू आर्यनहरूको जस्तै छ। यो चराको गोडमा कोइली चराले सुटुक्क अन्डा पारिदिन्छ। पछि अन्डाबाट निस्केपछि कोइली चराको बच्चाले त्यस गोडमा रहेको अन्डा र अन्य बच्चाहरूलाई एक एक गरेर झारेर मारिदिन्छ र माउले ल्याएको खानेकुराहरू आफू एक्लै खाएर हुर्कन्छ। तर पनि ती सोझा आमा बुवाले आफ्नो बच्चा हो कि होइन भनेर पहिचान नै गर्न सक्दैनन् र अनेकौँ दुःख कष्ट गरेर खोजी खोजी ल्याएर भए पनि अर्कैको बच्चालाई खाना खुवाइरहन्छन्। नेपालको राजनीति पनि ठ्याक्कै यस्तै छ। साम्राज्यवादी आर्यनहरू मगन्ते जोगीको भेषमा प्रवेश गरी षड्यन्त्रपूर्वक हाम्रो पुर्खाहरूको राज्य कब्जा गरे। हाम्रो पुर्खाहरूमाथि दमन, विभेद, शोषण, अन्याय, अत्याचार गरी गरिब अशिक्षित बनाए। त्यसपछि कोइलीको बच्चाले त्यो गोँड बनाउने र अन्डा पार्ने माउको बच्चाहरूलाई गोँडबाट खसाली मारेर सारा खानेकुराहरू आफू एक्लैले खाए झैँ मूलवासी मङ्गोलहरूको सन्तानहरूलाई पहिलो र दोस्रो विश्वयुद्धमा ब्रिटिस आर्मी र इन्डियन आर्मी बनाएर मार्न पठाए। वैदेशिक रोजगारीको बहानामा जीवनकै सबैभन्दा उर्वर उमेर विदेशमै बिताउन बाध्य बनाए, ताकि नेपालको सारा आमदामी साम्राज्यवादी हिन्दू आर्यनहरूको सन्तानहरूले ढुक्कसँग खान सकोस् भनेर। अझै पनि यी सोझा चराहरू झैँ हाम्रो सोझा पुर्खाहरूले यो षड्यन्त्र बुझ्नै सकेका छैनन्। उनीहरूले ज्यानको बाजी लगाएर विदेशमा कमाएको सारा सम्पत्तिहरू कोइलीको बच्चाले एक्लै खाए झैँ सरकारी कर्मचारी बनेका साम्राज्यवादी हिन्दू आर्यनका सन्तानहरूले अनेकौँ किसिमका किचलोहरू निकालेर घुमाइ फिराइ खाइरहेका छन्। दर्शक महानुभावहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? वास्तविक हो जस्तो लाग्यो भने सेयर गर्न नभुल्नु होला है। यस भिडियोको बारेमा तपाईँलाई लागेका मनका कुराहरू कमेन्ट बक्समा राख्न नभुल्नु होला।